थाहै नपाई रोकिने पाइला र थाहै नपाई रोकिने सासले जिन्दगीमा खै के कुराको घमण्ड गर्छ। जब म कसैको ओठको मुस्कान बन्न सक्दिन भने खै कसैको हाँसोको कारण कसरी बन्न सक्छु होला। दुनिया होइन दिल जित्न खोज, जब दिल जित्न सुरु गर्छौ दुनिया यत्तिकै तिम्रै हुनेछ। आफूलाई अरूसँग तुलना नगर्नु, घाम होस् या जुन आफ्नै समयमा चम्किने गर्छ। ठाउँ साँघुरो भए पनि जसो तसो जिउन सकिन्छ, सानो मन हुनेहरूसँग बाँच्न निकै कठिन हुने गर्छ। झरीको मौसम छ, ह्युमन पनि दुखेको छ, त्यसैले प्राय जसो यो गीत सुन्ने गरेको छु। जहाँ भनिएको छ धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पऱ्यो, तिमीलाई नै सम्झेर हो कि हाँस्दा हाँस्दै आँसु झऱ्यो। फर्किएर आउँदैनौ भनेर थाहा त छ, फेरि पनि तिम्रै पर्खाइ छ। तिमी हराएको होइन, टाढा भएको मात्र लाग्छ। तिम्रो दिलको कुनै कुनामा मेरो लागि माया अझै थोरै बाँचेको छ भनेर। तिमी भन्थ्यो म बदलिए भनेर, हो म बदलिएकै हो, आफ्नो भन्दा बेसी तिम्रो बारे सोच्छु। आफूलाई जत्तिकै तिमीलाई चाहन, हरेक समय तिम्रो साथ हुन खोज्नु, आफूलाई भन्दा तिमीलाई गुमाउँछु भनेर डराउनु। यो बदलाव नभएर के हुन सक्छ? म मान्छु म बदलिएकै हो। खोज्दै आयो माया गर्छु भनेर अनि छोडी पनि गयो, अब मलाई तिमीसँग रहनु छैन भनेर। भगवान्ले मलाई तिम्रो लायकको बनाएन, तर तिम्रो हुनका लागि तडपिने बनाइदिनु।